हेलो एवरीवन, नमस्कार। आज हामी कुरा गर्न जाँदै छौ एउटा यस्तो मोस्ट भ्यालुएबल टिकटकर इन नेपाल, भ्यालुएबल हैन, भ्यालुएबल टिकटकर इन नेपाल। सही सुन्नुभयो, जसको एक्सप्रेसन यस्तो हुन्छ कि हग्दाखेरि चाकमा गु अड्केको जस्तो एक्सप्रेसन, त्यही पनि आफूले आफूलाई महारानी सम्झिन्छन्, टिकटकको एउटा हुनखार एक्टर सम्झिन्छन्। आज हामी कुरा गर्न जाँदैछौ मोस्ट भ्यालुएबल टिकटकर इन नेपाल। सही सुन्नुभयो भाइ, कुछ ज्यादा नहीं हो गया, मतलब कुछ भी हो, तर त्यो मान्छेबाट मैले ब्लक खाएको छु। किन ब्लक खाएको छु? लुक एट हियर। अनि त्यो दिदी बिच बिचमा यो चाहिँ किन हो? त्यो लिपसिङ मिलाउँदाखेरि यस्तो चाहिँ किन गर्न पर्छ? र राम्रो थुदुनुले भिडियो बनाए हुन्न र? चाकमा गुँडकेको जस्तो एक्सप्रेसन लिएर आउँछन्, अझ मोडलिङ गर्छन्। मेरो चाकमा गुँडक्यो न त हो। आजकलको समयमा जोसँग पैसा त्यो मोडल, तै पनि यस्तो एक्सप्रेसन लिएर हाम्रो टिकटकमा चाहिँ आउनु होला। रुको जरा, सबर गरो, बोला धक्का बुक्की नै गर्ने का, आराम से लेने का। यो त केही हुन्न। अझ अर्को हुनुहुन्छ एकजना हामीसँग, महाविद्वान, महा ट्यालेन्टेड, उहाँको त झन् कुरै नगरौँ। उहाँलाई त यो दुनियाँको बारेमा केही मतलबै छैन, मान्छे मरोस् जेसुकै होस् उहाँलाई केही मतलबै छैन, किनकि उहाँलाई मान्छे तार माउलिएर मरोस्, कपाल भुतालोस्, तर बाल छैन। करिश्मा दिदीलाई चाकल लाउने छ अन्त करिश्मा दिदी चार बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। पढाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। तर पनि उहाँको एउटा इन्टरभ्यु हेर्नु न, अझ के भन्नुहुन्छ उहाँले, सुन्ने हो के भन्नुहुन्छ? यस्तो भयो कि, धेरै मान्छेले मलाई मेकअपमा मात्रै देख्नु भएको छ नि त, बिना मेकअप देख्नु भएको छैन, अनि बिना मेकअप हेर्दाखेरि तर्सिन हुँदो रहेछ कि। कौन है ये लोग, कहाँ से आते हैं? अनि कसले चिन्छ कि दिदी तपाईँलाई, कसले चिन्छ? तपाईँ मेकअपमा यस्तो हुनुहुन्छ हेर्नु, अनि बिना मेकअपमा यस्तो। अब तपाईँलाई भन्नुहोस् कसले चिन्छ यस्तो? अझ भने यस्तो उहाँले मलाई मेकअपमा मात्रै देखिरहनु भएको छ नि त। यही नै, अब अरू सुनिए, यस्तो खासमा किन नगरेको भन्दाखेरि, मैले पहिला कुरा भन्दाखेरि पनि गाली खाइसकेको छु होइन, त्यही पनि खासमा चाहिँ मैले सबै मेरो फ्यानहरूलाई चाहिँ इक्वलमा राख्न खोजेको हो कि। जस्तो एकजनालाई फलो गरिसकेपछि मलाई त अब 1.1 मिलियनले फलो गर्नुभएको छ नि त, अब मैले सबैलाई फलो ब्याक दिने नै पर्ने भयो होइन। अब त्यहाँ छुट्याउँदाखेरि जस्तो 100 जनालाई मात्रै दिँदाखेरि अरूलाई चित्त दुख्न सक्छ, जस्तो हामीले पनि माया गरेर फलो गरेको थियौँ तर फलो ब्याक पाएन भन्ने हुन्छ नि त। त्यही भएर मैले सबैलाई इक्वल गर्न खोजेको, सबैलाई एकदमै धेरै माया, अनि धेरै अब सबैको माया चाहिँ इक्वल राख्न खोजेर चाहिँ यस्तो भएको हो। यस्तै मान्छेलाई हो गाईको अनुहार परेको गोरु भन्ने। हो दिदी, तपाईँको हामीलाई फलोब्याक चाहिएको छैन, हामीलाई यो चाकल लाउने मान्छेको फलोब्याक चाहिएको पनि छैन। गजब बेइज्जती है। ओहो, गाइज एकजनालाई त छोड्ने हुन्न, जसले टुबी गेमर भ्यागुते भनेर आफ्नो आइडी नै ब्यान गरेको थियो कि, टुबी गेमरलाई भ्यागुते, वाट अ ननसेन्स गाय, टुबी गेमरलाई भ्यागुते भनेर आफ्नो आइडी, त्यही पनि अहिले नयाँ आइडी खोलेर पनि 3 लाख फलोवर्स बनाइसक्यो कि, जसलाई यो दुनियाँको मतलब नै छैन, जसको लागि इङ्ग्लिसमा उखान बनेको छ, पति फौजमै पत्नी मौजमै। केटा हो, त्यही भएर बिहा गरेर विदेश नजाऊ, सक्छौ भने बुढीलाई सँगै लिएर जाऊ, नत्र नेपालमा नछोड, टिकटकमा चाक हल्लाएर बसी खाना गर्दैनन्। अन्डी बन्डी डन्डी, हाम्रो भ्यागुती अन्टी वेलकम छ हजुरलाई पनि, छोड्न त भएन नि त हामीले, मोस्ट ट्यालेन्टेड ब्युटिफुल गर्ल इन द वर्ल्ड, वर्ल्ड नै भनौँ न नेपाल, किन भन्ने, पति फौजमै पत्नी मौजमै, अन्टीकै लागि उखान हो यो पनि, के छ, पति फौजमै पत्नी मौजमै। Tomato craze as a body rap pani holai rachu ani tyo maile nabujheko kura ke aunty aunty tyo ani fastener chai lai hunna ra khulera rakhna parne ho tyo fastener lai hunna ganaucha ke hamlai eti matra kaha ho ra guys ajhai aru pani herna baki nai chha yaha most talented jaslai nepali dosto tarikale pagal bhanera bolaune garcha उहाँलाई त छोड्न भएन नि, जसले आफूभन्दा 15-20 वर्ष कान्छी बुढी बिहा गरेर पनि राति राति अर्काको बुढीलाई सम्झिने गर्छ,
उहाँको बारेमा त केही सुन्न पर्यो नि, हामीले केही हेर्न पर्यो नि, हामीले जनता जान्न चाहन्छन्। आज हाम्रो बेसमा स्वस्तिनाजी हुनुहुन्छ, स्वस्तिमा खड्का भनिसकेपछि पपुलर लोकप्रिय नायिका र नम्बर वन नायिका। कन्ट्रोल कन्ट्रोल अब एकछिन पक्नु यहाँ, उगाउनु एउटा गीत गाउन जानु थोरै। यही नै अब यो अर सुनिए। पानको पात स्वस्तिनालाई सम्झन्छु दिनको रात। ओके, जनता को आप मूर्ख समझना बंद कर दीजिए। इस प्रकार की बचकाना बातें किसी के गले नहीं उतरती, लोग मजाक उड़ा। धमला बुढ़ीला और कहले करला हमला विचार विचार बोला मैं कार्यक्रम में। गजब बेइज्जती है। अनि हाम्रो यो प्रियंका दिदीको चाहिँ बेला बेला टङ स्लिप हुँदो रहेछ के, खिच्दिन भनेको ठाउँमा चाहिँ भन्नुहुन्छ, अब हेरौँ उहाँले चाहिँ के भन्नुहुन्छ। अन्तर्वार्तामा दिदीको कुरा पनि सुन्नु पर्यो नि, दिदी पनि टिकटकमा आइरहनु हुन्छ कि फरि पेजमा घरि घरि। छोरा पाउनु भएर छोरा कि छोरी रे, छोरी हो क्या है। हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जोले अब टिक्दैन भनिरहनु, टिक्दैन भनिरहनु, टिक्दैन भनिरहनु। बोला तुले पहिले क्या बोला, चल चल चलो जाके इलाज करो अपना। रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ, मेरे मम्मी 7 महीना प्रेग्नेंट होने बेला सम्म पनि म पेटमा थिए रे वहाको। ल एकछिन मम्मी, हजुर प्रेग्नेंट हुँदा म कहाँ थिए? मेरो पेटमा थिए। ए दिदी, म पनि पेटमै रहेछु, हजुर पनि पेटमा, म पनि पेटमा। बलिउड हलिउडको हिरोइनहरूले पनि गर्छ। अहिले त तपाईँको इन्डस्ट्रीमै कस्तो कस्तो आइसकेको छ त दिदी। बरु नाङ्गै हान्दिउँ कि, नाङ्गै हान्दिउँ होइन, अनि कुन कुन वेबसाइटतिर त नाङ्गै पनि हान्छन् रे। बलिउड हलिउडको कुरै छोडिदिन्न, बलिउड हलिउडतिर पनि गर्छ, नेपालमै कस्तो कस्तो आइसक्यो। हान्दिउँ दिदी, हामी नाङ्गै हान्दिउँ, ब्रा पेन्ट किन लाउने, हामी नाङ्गै हान्दिउँ कि। हामी एउटा प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन, पारिश्रमिक कति लिनुहुन्छ? एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको। अबे जल्दी बोल, कल सुबह पनवेल निकल्ना है। 3 लाखसम्म चार्ज गर्छु। 3 लाखसम्म भाइ सब कुछ ज्यादा नहीं हो गया, मतलब कुछ भी। अच्छा अच्छा, दिदीको एटिट्युड हेर्नु, 3-4 लाख लिन्छु रे। त्यति त ज्योति मगरले नि लिन्न, ज्योति मगरले त जम्मा 60,000 लिन्छ, तपाईँले त्यत्रो लिदिने। यही नै अब और सुनिए। अनि गाइज, यसलाई नै हो 5 रुपियाँको एडिटिङ, 2 रुपियाँको भिडियोग्राफी भन्ने। आज अन्तिममा जाँदा जाँदा मेरो एउटा लास्टै खतरा वाला फन्नी भिडियो हेरेर गयो थियौँ, लाइक सब्सक्राइब घन्टा बजाउनु नबिर्सौँ होइन। को कहाँ अगाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। लास्टमा मेरो एउटा फन्नी भिडियो है त, ल फेरि कसले भन्यो तिमलाई मैले बिर्स्यो भनेर? होइन होइन, हामीले भने होइन, हामी तैँले भन्यो होइन, मैले भन्छ कसले भने त, मैले कसले भने, मलाई त थाहा छैन कसले भने, तैँले भने हुन्छ होइन होइन, कस्तो मैले भनेको छैन, मैले पनि भनेँ नि त्यसो भयो, खै कसले भने, कसले भने, के त हावा होइन, हावा कसले भने, के कसले भने, खै हामीलाई पनि थाहा भएन।